देखि यस्तो हुँदै दे आएको छ बजेट पनि प्रधानमन्त्रीले होइन अर्थमन्त्रीले होइन अर्थ सचिवले पनि होइन सहसचिवले अनि त्यसपछि गएर शाखा अधिकृतले त्यसपछि लास्टमा कम्प्युटरमा बस्ने मान्छेले बनाउँछन् भन्ने चाहिँ बाहिर हल्ला पनि छ यो स्थितिको यो पटक त्यो कहीँ कतै त्यो चाहिँ आउन नपाओस् सरकारको नेतृत्वमा जन आधारित जनतालाई सम्बोधन गर्ने गरी तालमेल गरेर जानुपर्छ भन्ने कुरा हामी छलफल गरिराखेको जानकारी म यहाँहरूलाई दिलाउन चाहन्छु अर्थतन्त्रलाई सुदृढ गर्ने सन्दर्भमा हामीले बडो प्रष्टसँग भनेका छौँ अर्थतन्त्र दबाबमा छ अप्ठ्यारोमा छ तर के कुरा साँचो हो होइन भने श्रीलङ्कातिर हुँदैछ भन्ने चा, कुरा चाहिँ साँचो हो होइन त्यो अनावश्यक आतङ्क सिर्जना गर्ने झुटो कुरा हामी कसैले पनि गर्न हुँदैन सङ्कटमा त छ तर श्रीलङ्काको स्थितितिर जाँदै छैन हाम्रा सूचकहरूले त्यस्तो देखाउँदैनन् त्यसकारण अहिले हामीले यसलाई सुदृढ गर्न एकातिर त हामीले राजस्व वृद्धि गर्नै पर्छ राजस्व वृद्धि गर्नको लागि हामीले भन्सार नीतिलाई अझ दरो बनाउनु पर्छ चोरी पैठारीलाई रोक्नको लागि अझ कठोर कदम चाल्नुपर्ने हुन्छ हामीले करको दायरा बढाउनु पर्ने हुन्छ राजस्व छली गर्ने प्रवृत्तिलाई द्रुत्साहित गर्नुपर्ने हुन्छ भ्रष्टाचारलाई दृढताको साथ नियन्त्रण गर्नुपर्ने हुन्छ र मैले अहिले भर्खरै भने जस्तो ग्रामीण क्षेत्रबाट र स्थानीय तहबाट नै आर्थिक विकास र क्रियाकलाप कलापलाई गति दिने चाहिँ सुरु गर्नुपर्छ त्यसो भयो भने अर्थतन्त्रलाई बिस्तारै हामी लयमा ल्याउन सकिन्छ भन्ने विश्वासको साथ नै हामीले यो नीति कार्यक्रम र अब आउने बजेटलाई पनि त्यही दिशातिर लाँदैछौँ पक्कै पनि प्रधानमन्त्री लेभलमा कुराकानी हुन्छ र हामीले नेपालको राष्ट्रिय हितसँग सम्बन्धित विषयलाई बडो प्रष्टसँग र नेपाल भारत सम्बन्धमा रहेका समस्या समाधानको निम्ति पनि बडो प्रष्टसँग कुरा गर्नेछौँ भन्ने मेरो विश्वास छ नीति कार्यक्रम हामी सबैको राष्ट्रिय सहमतिको नीति कार्यक्रम बन्न गएको छ सभा सामान्य सभाध्यक्ष महोदय यो एउटा मौलिक विशेषता दुर्लभ भेटिन्छ सधैँ यस्तो हुँदैन हामी अहिले सत्ता पक्ष र प्रतिपक्षमा त छौँ तर एउटा यस्तो विशिष्ट चरित्रसहित यस्तो पृष्ठभूमिसहित छौँ हामी कि हामीले साझा नीति कार्यक्रम सामूहिक रूपले निर्माण गऱ्यौँ र त्यसैको जगमा यो साझा के अरे यो सरकारको नीति तथा कार्यक्रम बनेको हुनाले एक्सट्रिममा गएर यसको विरोध गर्ने पनि सैद्धान्तिक धरातल र नैतिक धरातल म चाहिँ देख्दिनँ राष्ट्रिय गौरवका र रूपान्तरणकारी आयोजनाको कारणलाई प्राथमिकता दिने कुरा उल्लेख छ वन क्षेत्रको दिगो व्यवस्थापन गर्दै देशलाई काठमा आत्मनिर्भर बनाउने कुरालाई महत्त्वका साथ उल्लेख गरिएको छ नीतिमा जल जङ्गल जमिन तिनवटैको उचित व्यवस्थापन र सदुपयोग गर्ने कुरालाई जोड दिएको छ कृषि र वनको संयुक्त कार्यक्रम कार्यान्वयन गर्ने कुरालाई नीतिले राम्रोसँग समेटेको छ बाँझो जग्गाको उपयोग गर्ने र नदी उका क्षेत्रमा कृषि उत्पादन प्रवर्धन गर्ने कार्यक्रमलाई नीतिमा विशेष रूपले समेटिएको छ आफ्नो प्रस्तुतिको सुरुमा भने दुईवटा कुरा एउटा नीति योजना र कार्यक्रमको विशिष्टता यो यहाँ सत्ता पक्ष प्रतिपक्ष कोही पनि छैन राष्ट्रिय सहमतिको दस्तावेज हो यो हामी सबैले छातीमा हात राखेर एकचोटि म प्रधानमन्त्री हुने बेलादेखि यहाँसम्म आउँदाको यसो विचार गर्नुभयो भने बडो मौलिक चित्र आउँछ त्यो र नेतृत्वको निरन्तरता दुवै गठबन्धनमा एउटै नेतृत्व छ यो पनि ध्यान दियो